यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सभामन्त्री जीवन परियार हुनुहुन्छ। जीवन परियार जी, हजुर, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद ऋषिजी। अब नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक भोलिबाट सुरु हुँदैछ, 11 महिनापछि। हजुर, भोलिको बैठकको एजेन्डा के छ मलाई बताउनुहोस्, 1-2-3। अब पहिलो कुरा, हिजो पार्टी पदाधिकारीहरूको बैठक काठमाडौँमा सम्पन्न भएको कुरासम्म मलाई जानकारी छ। म अहिले यति बेला पोखरातिरै छु, जसले गर्दा म हिजोको बैठकमा बस्न पाइनँ। र अहिले भोलिबाट हुने केन्द्रीय कार्य समितिको बैठकमा विशेष गरी हामीले 79 सालको आम निर्वाचनपछि हाम्रो केन्द्रीय कार्य समितिको बैठक बस्न सकिरहेको थिएन। त्यस कारणले गर्दा हामीले निर्वाचनको समीक्षादेखि लिएर समसामयिक राजनीतिक विषयहरूमा नै बढी केन्द्रित हुने मैले देखेको छु। देशमा समसामयिक राजनीतिक कुरा गर्दाखेरि तपाईँहरू छ नि सत्ताबाट बाहिरिने कि प्रचण्डको नेतृत्व सरकार ढाल्ने कि एमालेसँग मिलेर सरकार बनाउने कि, तपाईँहरूको रणनीति के हो त त्यसमा? अब मलाई के लाग्छ भने अब यति बेला नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल र नेपाली काङ्ग्रेस सहित जुन अहिले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा जुन सरकार बनेको छ, यो सरकारको निरन्तरताको तत्काललाई कुनै विकल्प देख्दिनँ मैले। यही सरकार अगाडि बढ्छ र जहाँसम्म लाग्छ सरकारले गर्ने कार्यशैलीका बारेमा विभिन्न प्रश्नहरू उठेका छन्, चाहे त्यो बजेट निर्माणको सन्दर्भ हो चाहे विविध खालका कुराहरू हुन्, यस विषयमा सरकारले तदारुकताका साथ काम गर्न जरुरी छ, देश र जनताको पक्षमा काम गर्न जरुरी छ र काङ्ग्रेसले यसलाई चाहिँ नजिकबाट हेर्नुपर्छ भन्ने छ। त्यस कारणले गर्दा सरकार यही सरकारले निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भए सरकार ढाल्ने खेलमा काङ्ग्रेस छैन तत्कालै? त्यस्तो कुनै पनि किसिमको चाहिँ सरकार फेरबदल गर्ने सरकार ढाल्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस जानु पनि हुँदैन र छैन पनि। त्यसो भए मलाई के बताउनुहोस् भन्दा, तपाईँहरू संसदीय दलको नेता परिवर्तनको पक्षमा चाहिँ किन लाग्नुभयो त? शेरबहादुर देवाललाई हटाएर गगन थापालाई संसदीय दलको नेता बनाउनु तपाईँले किन चलखेल गर्नुभयो त? अब अहिले संसदीय दलको नेता परिवर्तनै गर्ने कुरा पनि औपचारिक रूपमा कहीँ छलफल भएको कुरा मलाई जानकारी छैन। जहाँसम्म लाग्छ पार्टीभित्र केही मत मतान्तरहरू होलान्, केही छलफलहरू गर्नुपर्ने कुरा होला, कुनै सहमति गर्नुपर्ने कुरा होला, अथवा पार्टीलाई चलायमान बनाउने कुरा, सुचारू गर्ने कुरा, सङ्गठन निर्माण गर्ने कुरामा हामीहरूका केही विमतिहरू होला। तर अहिले नै संसदीय दलको नेता चेन्ज गरिहाल्ने अथवा संसदीय दलको निर्वाचन गर्ने भन्ने कुरा चाहिँ चलिसकेको छ भन्ने मलाई लाग्दैन। तर गगन थापाहरूको भनाइ छ नि त, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलको भनाइ, अब सरकार बनाउँदाखेरि शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन सकिँदैन, कङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पायो भने उहाँलाई संसदीय दलको नेताबाट हटाएर युवा पुस्ताले नेतृत्व गर्नुपर्छ, त्यसमा काङ्ग्रेस पार्टीमा अब छलफल हुनुपर्छ। होइन, महामन्त्रीज्यूले के कसरी के कति कुराहरू किन गर्नुभएको छ अथवा उहाँको आशय नै अहिले संसदीय दलको नेता परिवर्तन गरिहाल्ने भन्ने त उहाँको भनाइबाट पनि त्यस्तो लाग्दैन मलाई। तर कुरा के हो भने संसदीय दलको जो नेता अब प्रधानमन्त्री बन्दा किन केका लागि बन्ने भन्ने त्यसको जवाफ चाहिन्छ भन्ने कुरा महामन्त्रीले उठाएको जस्तो लाग्छ मलाई। तसर्थ यसका बारेमा पार्टीभित्र पनि छलफल होला, उहाँले कुन आशयले व्यक्त गर्नुभएको छ के हो भन्ने कुरा यहाँले महामन्त्रीसँग नै प्रत्यक्ष संवाद गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। त्यसो तपाईँहरू संसदीय दलको नेता परिवर्तन गर्ने खेलमा लाग्नु भएको छैन? तत्कालै त्यस्तो केही मलाई सूचना छैन ऋषिजी, मलाई थाहा नभएको विषय मैले अहिले तपाईँसँग यति लोकप्रिय कार्यक्रमको माध्यमबाट आम पार्टीका कार्यकर्ता आम नेपाली जनताका बिचमा मलाई जानकारी नभएको विषय मैले भन्नु उपयुक्त हुँदैन। अर्को एउटा प्रसङ्गमा तपाईँसँग कुराकानी गर्न चाहन्छु, अब काङ्ग्रेसमा विशेष महाधिवेशनको चर्चा सुरु भएको छ, त्यो कति सम्भव छ? अहिले विशेष महाधिवेशन भन्दा पनि ऋषिजी हामीले 78 हामीले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व चयन गर्ने अधिवेशन गऱ्यौँ तर नीतिगत विषयहरू हामीले छलफल गर्न पाएनौँ। त्यस कारणले गर्दा नीतिगत अधिवेशन तत्कालै गर्नुपर्ने अवस्था छ, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ।
र त्यसपछि चाहिँ हामीले अन्य विषयहरू चाहिँ हामीले का बारेमा चाहिँ महाधिवेशनबाट नै साथीहरूसँग परामर्श गरेर अगाडि बढ्ने कुरा हो। पार्टीलाई के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा आम सहमतिकै आधारमा हामी चाहिँ अगाडि बढ्नुपर्छ, त्यसो गर्दा नै उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। त्यसो कङ्ग्रेसले अहिले विधान अधिवेशनको कुरा गर्दाखेरि, नीतिको अधिवेशनको कुरा गर्दाखेरि पनि त चर्चा परिचर्चा अवस्था सुरु भएको छ नि त। अब कङ्ग्रेसले चाहिँ कस्तो नीति लिने, के गर्ने भन्ने बारेमा चाहिँ जानु पर्दैन, सैद्धान्तिक रूपमा छलफल गर्नु पर्दैन, होइन जानै पर्छ। त्यस कारणले नै नीति अधिवेशन तत्काल गर्नुपर्छ भन्ने हाम्रो भनाइ। नीति अधिवेशन कहिले हुन्छ त कङ्ग्रेसको? अब यही अब आउने केन्द्रीय कार्य समिति, भोलिबाट हुने केन्द्रीय कार्य समितिको छलफलबाट नीतिगत अधिवेशन गर्ने चाहिँ मिति तोकिन्छ भन्ने मलाई लाग्छ। होइन, भोलिबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा पार्टी सभापति शेरबहादुर देउवालाई तपाईँहरूले राखराख्ती पार्ने र शेरबहादुर देउवाको आलोचना गर्ने तयारी हुनुहुन्छ होइन? होइन, अब यहाँले भने जस्तो कुनै त्यस्तो किसिमको कुनै तयारी चाहिँ छैन। अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेपाली काङ्ग्रेसले कस्तो रणनीति अप्नाउनु पर्छ, कस्तो किसिमबाट पार्टी अगाडि बढ्नुपर्छ, सरकार सञ्चालनमा हाम्रो भूमिका के हुन्छ, प्रदेश सरकारमा हाम्रो भूमिका के हुन्छ, स्थानीय सरकारहरूमा हामीले जितेका 329 पालिकाका प्रमुखहरू हामीले जितेका छौँ, त्यहाँ हाम्रो भूमिका कस्तो हुनुपर्छ, यावत विषयहरूमा चाहिँ हामीले छलफल गर्न जरुरी छ। पार्टीका संरचनाहरूलाई पूर्णता दिन जरुरी छ, विभागहरू बनाउन जरुरी छ, भातृ सङ्गठनहरूले अझै पनि पूर्णता पाएको छैन, यी लगायतका समग्र विषयहरूमा चाहिँ हामीले केन्द्रीय कार्य समितिमा छलफल गर्नुपर्छ, निर्मम तरिकाले समीक्षा गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। होइन, छलफल गर्नुहोस् तर पनि सहमतिको कुरा आउँदाखेरि पार्टीभित्र चाहिँ गुटै गुट छ, केन्द्रीय समितिको बैठकले गुटलाई चाहिँ अन्त्य गर्छ कि गुट झन् मलजल गरेर अगाडि बढ्छ? अब यस्तो हो ऋषिजी, नेपाली काङ्ग्रेस पार्टीमा यो तपाईँहरूले बाहिरबाट देख्दा विभिन्न खालको गुट उपगुटहरू देख्नुहुन्छ, तर यहाँभित्र लडाइँ भनेको विचारको लडाइँ। हेर्नुहोस्, विचारको लडाइँमा को मान्छे कुन गुटमा पर्छ, कता पर्छ भन्ने कुरा गौण कुरा हो। त्यस कारणले गर्दा काङ्ग्रेस पार्टीलाई सशक्त बनाउने कुरा, बलियो बनाउने कुरा, यो देशको नेतृत्व गर्न सक्ने पार्टी बनाउने कुरामा हामी लाग्ने हो। त्यसकारण गुट उपगुट भन्दा पनि विचारसँग अबको राजनीति जोड्नुपर्छ भन्ने लाग्छ मलाई। तर हाम्रो देशको समस्याको कुरा गर्ने हो भने धेरै समस्या छ, जनता पीडामा छन्, अब नेताहरूले केही गर्दैन, तपाईँहरूप्रति जनताको आक्रोश छ। अब कङ्ग्रेस पार्टीको कुरा गर्ने हो भने सत्तामा छ तर पनि जनताको लागि केही काम भएको छैन, मगी नियन्त्रण गर्न सकेको छैन, अर्थतन्त्रको कुरा गर्दाखेरि, गरिबीको कुरा गर्दाखेरि, ऋणको कुरा गर्दाखेरि, अब हाम्रो देशमा छ नि एकजना नेपालीको ऋण छ नि कति छ टाउकोमा तपाईँलाई थाहा छ? छैन, अब त्यो ऋणहरू थपिँदैछ ऋषिजी, त्यसमा हामी अत्यन्तै दुःखी छौँ। यो के भने नेपाली काङ्ग्रेस यति बेला सरकारमा भएकै कारणले ऋण थपिएको भन्ने कुरा त गलत हुन्छ ऋषिजी। त्यसका बारेमा तपाईँहरू जस्तो एउटा खोजमूलक चाहिँ तपाईँको पत्रकारितामा लाग्नु भएको छ, कुन कुन सरकारका पाला के कामका लागि ऋण लियो भन्ने कुराको चाहिँ लेखाजोखा गर्न जरुरी छ। त्यस कारणले गर्दा हामीले चाहिँ नेपाली कङ्ग्रेसले नेतृत्व गरेको सरकार, नेपाली काङ्ग्रेसले लिएको आर्थिक नीति, हिजो डाक्टर रामशरण महतले सुरु गरेको आर्थिक नीतिकै कारणले आज नेपाल बाँचेको छ। आज जुन तपाईँको चाहिँ रेमिटेन्स उठेको छ, तपाईँको चाहिँ राजस्व उठेको छ, जुन खालको चाहिँ अहिलेको आर्थिक अवस्था छ, यसका बारेमा काङ्ग्रेसले लिएका नीतिका कारणले आज मुलुक यो ठाउँमा पुगेको छ। अब यसलाई थप अझै रणनीति कस्तो खालको चाहिँ आर्थिक नीति उपयुक्त हो देशका लागि भनेर यसका बारेमा चाहिँ बहस गर्न जरुरी छ, छलफल गर्न जरुरी छ, राष्ट्रिय सहमति कायम गर्न जरुरी छ आर्थिक नीतिका बारेमा। त्यसो गर्न सक्यो भने मुलुक अगाडि बढ्छ। हेर्नुहोस्, त्यस कारणले नेपालको धेरै ठुलो सम्भावना छ, त्यो सम्भावनालाई चाहिँ हामीले चाहिँ अवसरको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। हामी कहाँ ऋण लिँदै ऋण तिर्दै सरकार होइन, तपाईँलाई थाहा छ 3 खर्बको ऋण छ नि, समा ब्याजमा मात्रै 2 खर्ब भुक्तानी भइसक्यो, यस्तो अवस्था छ, ऋणले त नेपाललाई डुबायो। ठिक भन्नुभयो, यो आर्थिक विषय म धेरै जानकार भएको व्यक्ति होइन म, त्यस कारणले गर्दा आर्थिक विषयका सन्दर्भमा मुलुकको जर्जर अवस्था, जुन आर्थिक अवस्था छ, यसलाई चाहिँ माथि उठाउनलाई कस्तो किसिमको पोलिसी अप्नाउनु पर्छ भन्ने बारेमा अर्थशास्त्रीहरूसँग व्यापक छलफल गरेर चाहिँ अगाडि बढ्नुको सरकारसँग कुनै विकल्प छैन। सरकारले त्यसतर्फ तदारुकता पनि दिनुपर्छ र हामीले संसदमा पनि यहाँलाई थाहा छ हामीले धेरै बहस गरेका छौँ आर्थिक विषयमा चाहिँ बजेटले ल्याउने सन्दर्भमा, बजेट प्रस्तुत हुने सन्दर्भमा हामीले धेरै कुराहरू पार्लियामेन्टबाट पनि उठाएका छौँ र पार्टीभित्र पनि हामी यसका बारेमा छलफल गर्न जरुरी छ र हामीले पार्टीभित्र पनि एउटा छुट्टै किसिमको संयन्त्र निर्माण गरेर मुलुकको आर्थिक नीति यसरी बन्नुपर्छ भन्ने ढङ्गको चाहिँ हामीले
सरकारलाई पनि रिकमेन्ड गर्न सक्नेौ भने हाम्रो केन्द्रीय कार्य समितिको पनि यसको महत्त्व बढ्छ र पार्टीले हरेक विषयमा चाहिँ बहस छलफल गर्न जरुरी छ। यहाँलाई थाहा छ अहिले पनि शिक्षा ऐन अहिलेसम्म आउन सकिरहेको छैन, निजामती कर्मचारीको ऐन आउन सकिरहेको छैन, यस्ता विविध विषयहरू छन् जुन मुलुकका निमित्त अत्यन्तै महत्त्वपूर्ण विषयहरू छन्। यी विषयमा चाहिँ राज्यको ध्यान केन्द्रित हुनु जरुरी छ र पार्टीले त्यहीतर्फ चाहिँ सरकारलाई डोर्याउनु पर्छ भन्ने मेरो आफ्नो धारणा हो। तपाईँलाई थाहा छ मिटर ब्याज पीडितहरूको कथा व्यथा, उनीहरू आन्दोलनमा किन थाहा नहुने रहेछ? थाहा छ, त्यस कारणले सरकारले मिटर ब्याज पीडितका पक्षमा चाहिँ अध्यादेश ल्याएर कानुन निर्माण गर्यो र त्यही कानुन अहिले संसदमा आएर बसेको छ, त्यही कानुन पास गरौँ दिइरहेको छैन। त्यस कारणले पनि के गराउन सक्नु भएन नि त काङ्ग्रेसले? हो, तपाईँलाई देख्नु भएको छ नि त, संसद कति दिनदेखि अवरुद्ध छ ऋषिजी, भन्नुहोस् त। संसद पीडितकै कानुन लिएर आएर पास गर्नुपर्छ भन्दाखेरि चाहिँ विभिन्न खालका बहानामा संसदमा चाहिँ विभिन्न विषयहरू उठेका छन्, त्यसको जवाब पनि हिजो प्रधानमन्त्री दिइसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दा जुन पीडित नेपाली जनताहरू विभिन्न ढङ्गबाट पीडित भएका जनताका पक्षमा सरकारले काम गरेर देखाउनुपर्छ। भ्रष्टाचारहरूलाई चाहिँ अहिले पनि कारवाहीको लागि सरकारले जुन तदर्थ देखाएको छ, यसले साँच्चीकै सरकारले पनि एउटा केही गर्न खोज्यो है, प्रचण्ड नेतृत्वको सरकारले भन्ने चाहिँ एउटा म्यासेज गएको छ ऋषिजी, यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ होला। एमाले प्रधानमन्त्रीको राजीनामा मायो, अब हिजो एकाएक सम्झौता भयो, सहकार्य भयो, सहमति भयो, नेताहरूको बिचमा लेनदेन भयो भनेर भन्छन् मान्छेहरू, अब के भयो त्यो त हेर्न बाँकी छ। एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु ठिक थियो कि गल्ती थियो, तपाईँ के भन्नुहुन्छ? यो उहाँहरूले चाहिँ विरोध गर्ने कुरा चाहिँ ठिकै थियो, कतिपय विषयहरू चाहिँ एउटा राष्ट्रिय स्तरमा भएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीका शीर्ष नेताहरूले अथवा राजनीतिक नेतृत्वले सार्वजनिक रूपमा बोल्ने कुरा के हो भन्ने बारेमा हामी आफै चनाखो हुनुपर्थ्यो। त्यसमा प्रधानमन्त्री आफै चिप्लिएको कुरा उहाँ आफैले पनि स्वीकार गर्नुभएको छ। तर यही कुरामा चाहिँ 81 राजीनामा माग्ने कुरा यो चाहिँ अत्यन्त सरासर गलत हो। यो चाहिँ प्रमुख प्रतिपक्षको चाहिँ एउटा भूमिका भन्दा पनि एउटा चाहिँ के भने यो व्यक्तिगत रूपमा अथवा चाहिँ यो सरकारका विपक्षमा जुन खालको चाहिँ आक्रोश आएको छ नेकपा एमालेबाट, यो चाहिँ सुहाउँदो लोकतन्त्रका लागि सुहाउँदो विषय होइन भन्ने लाग्छ मलाई। तर हिजो प्रधानमन्त्री भन्नुभयो नि त भावनामा आएर बोली गल्ती गरेँ भनेर, प्रधानमन्त्री पनि गल्ती स्वीकार्नुभयो? होइन, प्रधानमन्त्रीज्यूले जसरी हिजो जवाफ दिनुभएको छ उक्त जवाफ चाहिँ उहाँले आफ्नो स्पष्टीकरण दिने कुरामा उहाँले स्पष्ट पार्नुभएको छ र प्रतिपक्षी दललाई पनि प्रश्न गर्नुभएको छ र आफूले गरेका कमी कमजोरी पनि स्वीकार गरेर अगाडि बढ्नु नै लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसो भए जाँदाजाँदै मलाई के बताउनुहोस् न, केन्द्रीय समितिको बैठकमा छ नि, अब कङ्ग्रेसले छलफल गर्ने इस्युहरू त धेरै छन्, हेर्नु मुद्दाहरू, अब कङ्ग्रेस पार्टीमा अझै पनि कोषा अध्यक्ष नियुक्त भएको छैन, केन्द्रीय समितिमा ल्याउनु पर्ने मान्छेहरू आएको छैन, भारतीय सङ्गठनको अवस्था लथालिङ्ग छ, कङ्ग्रेसले के निर्णय गर्छ, कोषाध्यक्ष चयन गर्छ कि गर्दैन? अब यथाशीघ्र केन्द्रीय कार्य समितिले पनि पूर्णता पाउनुपर्छ, विभागहरूले पूर्णता पाउनुपर्छ र जति पनि जुन संरचना पार्टीभित्र बनाउनु पर्ने वैधानिक व्यवस्था छ त्यसलाई पूर्णता पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ र सभापतिज्यूलाई हामीले विगतमा पनि यी कुराहरू भनेका थियौँ र अहिले पनि त्यो कुराहरू हामी दोहोऱ्याएर फेरि भन्नेछौँ। शेखर कोइराला र सेवा दुवाको बिच सहमति हुन्छ कि विमति हुन्छ केन्द्रीय समितिमा? होइन, अब शेखर कोइरालाले पार्टीभित्र जुन खालको गतिविधिहरू जुन भइरहेको छ, पार्टीलाई चलायमान बनाउने कुरा, पार्टी बलियो बनाउने कुरा, पार्टी सशक्त बनाउने कुरामा शेखर कोइराला कुनै कम्प्रोमाइज उहाँले चाहिँ बनाउनु पर्छ भन्ने आवाज उठाइरहनु भएको छ। पार्टीमा भएका कमी कमजोरीका बारेमा बोल्न उहाँले छोड्नु भएको छैन र छोड्नु पनि हुँदैन र उहाँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नुहुन्न। थ्याङ्क यू सो मच जीवनजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा म ऋषि धमलाजीलाई र यो एक्सन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।